छोड़ दे तब कलाकार हो।
तपाईको नाम चाहिँ के छ भाइ? मेरो नाम मुला साग। नामै बडा अचम्मको, नाम मुलाको साग, अनि बाउको नाम राय साग, बाउको नाम रायको साग, अनि हजुरबाको नाम लट्या साग। सागै साग भनेपछि गोत्र चाहिँ के हो यार? साग भएपछि गोत्र के हुन्छ? गोत्र गुन्द्रुक, गोत्र गुन्द्रुक। अनि घर चाहिँ कहाँ हो? बाउको नाम परमेश्वर, हजुरबाको नाम रामेश्वर, घर छ हजुर बोर्डर छोको साले काले मान्छेलाई कालो भन्यो भने रिस उठ्छ हैन? तिन दाङ न देखाइदिउँ फेरि म नदेखा भइगयो। अनि तेरो बा राम्रो भर्खर नाइकको जुत्ता किनेर ल्याएछ र है ए भाइ, यो जुत्ताको कति हाले? कति हाले? तेरो आँखा छैन दुइटा खुट्टा हाले? कति हालेको यार? त्यस्तो कुरो पनि छ? अरे यहाँ कहीँ यो मुलाको साग रायोको साग कहीँ नाम हुन्छ? मेरो असली नाम के छ? असली नाम मेरो असली नाम बमसिन गोली। गोली हजुरको नाम बारु भाइ तारे यार, यो गोली गोली नभन्नु यार। हामी हिन्दुस्तानीलाई यो गोली बम बारु भनेपछि बडा डर लाग्छ। म रिल्याक्स मुडमा आउँछु यार, आइसक्यो। यो गोली गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरो नि सम्झना ओली होइन, कुलदाईको छिमेकी कोमल ओली नेपाल विरुद्ध चल्ने सम्बन्ध डरलाग्दो हतियार हो यो। साले रिमोट देखाएर हतियार भनेको त रिमोट हो यार। यो रिमोट होइन, यो रिमोटलाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसो जसो गरी चलायो हाम्रो देशको नेता पनि त्यसै त्यसै गरी नाच्दा हुन्छ। यो नेपाल देशको रिमोट कन्ट्रोल, यो नेपाल देशको रिमोट कन्ट्रोल भारतबाट होइन नेपालबाट चल्नुपर्छ भनेर खोसेर ल्याएको बुझिस्? अरे बाप रे बाप, हिन्दुस्तानबाट दामोदर दास मोदी, राजनाथ सिंह, अमित शाहको हातमा नेपालको रिमोट खोसेर ल्याउने तपाईँ त बहादुर मान्छे हुँदो रहेछ यहाँ। एक्चुली यो रिमोट हेर्नुमै छ, हेर्न मिल्छ चलाउन मिल्दैन? एक्चुली हेर्छु हजुर। दाजु यो रिमोट नेपाली जनताले चलायो भने, इन्डियन जनताले चलायो भने नेपाली जनता नाच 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 एक्चुली ट्राई गर्छु हजुर। ए नहोस् नहोस् हिन्दुस्तानको रिपोर्ट लिएर आउने तपाईँ त बहादुर मान्छे लाग्यो यार, बडा खुसी लाग्यो हजुर, खुसी लाग्यो। ल हजुर नमस्कार गरेँ हजुर, ल नमस्कार सर। हजुर अरे तपाईँ व्यापार बिन्दु चाहिँ के गर्नुहुन्छ? व्यापार बिजनेस पहिले थियो अहिले छैन, अनि घर जानु पर्दैन व्यापार बिजनेस त? अब घरमा खासमा चाहिँ मलाई श्रीमतीले बाहिर हल्ला नगरिदिने हो भने श्रीमतीले बुकिङ नेपालको नेताहरूलाई खानेर मिठो तरकारी ल्याउनु है कुरा भन्थे। अब त्यो बुकिङ पनि नल्याइकन आफै एक्लै आइरहेको छु। ए अनि के तरकारी लानुहुन्छ घरमा अहिले? बजारमा साग सब्जी भन्दा नेपालमा तपाईँको मासु नै सस्तो छ, मासु लिएर लान्छु नि म। साह्रै मेरो मासु सस्तो भन्छ यार अहिले? ए मेरो मासु सस्तो हुनलाई म म्यागीको भेडा हो, त्यसमा स्याङ्जाको च्याङ्ग्रा हो, मुस्ताङको भेडा हो, कति हात हालेर कुकुरले कुनै के गर्नु कहिले मलाई कुकुर भनेको होला? ठिक छ, म कुकुर हो भने तपाईँले बिजुलीको पोल हो के? कुकुर र बिजुलीको पोलको ऐतिहासिक सम्बन्ध छ। हिन्दुस्तानको यति ओहदामा रहेको यो जोगिन्दरलाई चाहिँ बहादुरले हातमा गरेको, नेपालमा आएर हिन्दुस्तानलाई हात हाल्यो भने त रिसाएको मलाई हातमा गरेको
हिन्दुस्तानमा पटनाबाट अङ्ग्रेजीमा डबल डिग्री, ज्योतिष शास्त्रमा बनारसबाट डबल डिग्री हैन अहिले त्यस्तो गरेको मान्छेलाई तैले हातमा गरेको कति पढाइ संस्थाले कति पढाइ हिसाबमा डबल डिग्री गरेको छु पटनाबाट, अङ्ग्रेजीमा पटनाबाट डबल डिग्री, ज्योतिष शास्त्रबाट बनारसमा पिएचडी गरेको मान्छेलाई तैले हातमा गरेको यसलाई तैले हिसाब पढे तँलाई हिसाब आउँछ आउँछ ल यसलाई यसलाई एकचोटि यो यो भारतबाट नेपालमा हिसाब सिकेर आए यसलाई हिसाब तँलाई एउटा हिसाबको प्रश्न सोधौ कसो कसो हिसाबमा सोध्न चाहिँ सोध तर त्यसरी हात बाँध्नु नगर्ने हिसाबमा दुई दुना कति हुन्छ दुई दुना दुना ठुल्ठुलो भयो भने एउटा टप्री हुन्छ सजिलो हिसाब दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना कति हुन्छ दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना साह्रै सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोधे अर्को के पढाएर तैँले अर्को के पढाएर हामीले अङ्ग्रेजी अङ्ग्रेजी पढा अङ्ग्रेजी आउँछ त दिदीलाई सिस्टर बहिनीलाई ट्रान्जिस्टर इङ्ग्लिसमा आमालाई के भन्नुहुन्छ बच्चाले भन्छ आमालाई के भन्छ म भन्छु म खाने आमालाई मिनिमम छुरी आमालाई म्याक्सिमम छोरी आमाले ट्याक्सी बसन्तले मलाई कुट्यो इङ्ग्लिसमा कसरी भनिन्छ बसन्तले मलाई कुट्यो इङ्ग्लिसमा बसन्त पञ्चमी फेरि श्री पञ्चमी भन्दा श्री पञ्चमी होइन बसन्त पञ्चमी अहिले बसन्तमा यहाँ कार्यक्रमै हुँदैछ बसन्त पञ्चमी ल इङ्ग्लिसमा म एक आम मान्छे हुँ भनेर के भनिन्छ भन्दा म एक आम मान्छे आई एम एट द मेगुमेन आई एम एट द मेगुमेन तैँले भन्दा पनि धेरै पढाएछु ए मैले त ज्योतिष शास्त्र पढाएछु बनारसबाट ए ज्योतिष पनि पढाएको तैँले ज्योतिष शास्त्रमा भगवान् रामचन्द्रको पिताको नाम के भगवान् रामचन्द्रको पिताको नाम दशरथ दशरथको पिताको नाम एघार रथ कहिले के पढ्यो कहिले के पढ्यो मैले मैले विज्ञान पनि पढाएछु इतिहास पनि पढाएछु ल भन्नु कहिले विज्ञान पढ्यो ल विज्ञानको एउटा प्रश्न सोध्छु तैँले विज्ञान पढेको होइन विज्ञान पढेको मान्छे त साइन्टिस्ट हुन्छ तैँले विज्ञान पढे ल गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ तेरो गाउँ खाने मान्छे सबै तल हुन्छ त कता मान्छे जान्छ विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आफ्नो मकैमा के पाइन्छ आममा खोया मकैमा खोया पाइन्छ सजिलो छ यस्ता झ्याङ्गीले मलाई कहिले मलाई इन्डियन भनेर गाली गरेको झ्याङ्गी भनेर गाली गरेको हजुर झ्याङ्गी भनेको भारतीयहरूको लागि एकदम राम्रो हो भनिदिनु हो त्यसो भए हामी के झ्याङ्गी हाम्रो बुवा झन् झ्याङ्गी हाल्यो अरे हजुर हिन्दुस्तानी नागरिक हुँ गर्वको साथमा भन्छु मेरो हिन्दुस्तान महान छ है नेपालीहरूको बिचमा आएर युकेमा मेरो हिन्दुस्तान महान छ भन्ने त हाम्रो देश नेपालको पनि आफ्नै शान छ हो कि होइन हिन्दुस्तानसँग बहादुरको पनि सङ्घर्ष छ मेरो हिन्दुस्तानमा ताजमहल छ हाम्रो देश नेपालमा पनि पवन महल छ मेरो हिन्दुस्तानमा मल्लिका सेरावत छ हाम्रो देश नेपालमा पनि नखर मौली रेखा थापाको एरावत छ मेरो हिन्दुस्तानमा 101 छ हाम्रो देश नेपालमा 601 छ मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्य राय छ हाम्रो देशमा पनि बेला बेलामा नखडा गरेर हिन्दी खोपारी राय छ मेरो हिन्दुस्तानमा दिल्ली छ हाम्रो देश नेपालमा पनि सिल्ली नै सिल्ली छ मेरो हिन्दुस्तानमा वायु सेना र वीर सेना र वायु सेना छ तेरा देशका वीर र वायुलाई हाम्रो देशको धामीले ढ्याङ्गर ठडाएर ठुङ्गाले मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो चाइनाको अगाडि पनि तेरो देश त एउटा मुसा हो मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ हाम्रो देश नेपालमा पनि
भित्र बस्दा राजा सुजनले हो कि होइन यो हिन्दुस्तानी नाति यो जमिन्दार पालवाला हिन्दुस्तानी नाति गर्वको साथमा भन्छु मेरो हिन्दुस्तानमा भगवान् सिद्धार्थ गौतम बुद्ध जन्मे सम्पूर्ण
बासी यहाँ जहाँ जहाँ सात समुद्र पारी भए पनि मन मस्तिष्कमा हृदयमा माथि चन्द्र तल सूर्य अङ्कित राष्ट्रिय झण्डालाई माया गरेर आफ्नो देशलाई सधैँ माया गर्नुहुने तपाईँहरूको आदरणीय सम्मानित व्यक्तिहरूलाई 33 कोटी देवी देवताको सधैँ आशीर्वाद गरोस् यही शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क।